बच्चा चाहिँ ज्ञानबहादुर थापा मगर कपन पयाटर बस्ने यो हराएको हुँदाखेरि कसैले देख्नु भएमा नजिकको प्रहरी कार्यालय अथवा म ललित मगर मामा 9840051.58 सम्पर्क गरेको थियो। हामी लगभग 15-20 जना सबै बाइकमा खोज्दैछौँ, हामीहरूको लगभग सबै ठाउँ पुगिसक्यौँ तर कतै भेटेको अवस्था छैन। कलेजोको टुक्रा जस्तो बाबु ज्ञानबहादुर बिहानदेखि बेपत्ता छन् ज्ञानबहादुर मगर, बाबु तिमी कहाँ छौ? हुन त हुलिया सुने अनुसार कमल पोखरी नजिक देखिएको त्यो व्यक्ति ज्ञानबहादुर बाबु नै हुनुपर्छ भन्ने मेरो पनि हृदयले ठम्म्यौ छ। म चाहन्छु यो भिडियो सक्सेस भिडियोको रूपमा आओस्। 9 बजे समयमा हरायो, त्यो बेलामा कहाँ घरबाट निस्केर कतै जान्छु भने त्यही केही सूचना थियो? सबै दर्शकहरूले पनि यो भिडियो हेरिसकेपछि यो फोटो हेरिसकेपछि आफ्नो आफ्नो ठाउँबाट खोजी कार्य गरिदिनु होला र यो भिडियो हेर्ने सम्पूर्ण दर्शकहरूलाई सकेसम्म धेरैभन्दा धेरै सेयर गरेर मेरो भान्जालाई भेटाइदिनु होला अनुरोध गर्छु। दर्शकबिन स्वागत छ। यतिखेर हामी अलिकति फरक ढङ्गबाट उपस्थित भएका छौँ। हामीसँग कुराकानी गर्नको लागि पुण्य गौतम सर, त्यसै गरी नेपाली चार्ली भनेर चिनिनुभएका तिलक कार्कीजी र एकजना व्यक्तित्व हुनुहुन्छ। खास गरी यो भिडियो चाहिँ तपाईँहरूले पक्कै पनि हेरिसके पछाडि धेरैभन्दा धेरै सेयर गर्नुहुनेछ भन्ने हामीलाई आशा लागेको छ, किनकि यो आफैमा धेरै सेयर गरेर केही न केही नतिजा आउनुपर्ने भिडियो हो। जस्तो एकजना दाई हामीसँग हुनुहुन्छ र मेरो आफ्नो बच्चा हरायो भनेपछि मिडियामा आइसकेपछि यसको प्रचार भएर फेला पर्छ कि भन्ने आशा आउनु भएको छ। यसलाई मध्यनजर गर्दै पनि यो भिडियोलाई यहाँहरूले धेरैभन्दा धेरै सेयर गर्नुहुनेछ भन्ने मलाई लागेको छ। सुरुमा यहाँहरूलाई अथवा दर्शकहरूलाई यो आग्रह गर्दै म यहाँहरू 3 जनालाई स्वागत गर्न चाहन्छु। जस्तो अब कुराकानी सुरु गरौँ यहाँ छेउबाट दाईबाट, दाईको परिचय दिनुहोस् न पहिला सुरुमा चाहिँ। म ललित मगर ओपनाबाट, म चाहिँ चाबेल बस्छु। हजुर, जस्तो बच्चा हरायो भन्दै आउनु भएको छ, कति बेला हराउनु भएको, तपाईँको बच्चा तपाईँको को हो बच्चा चाहिँ अलिकति त्यो जानकारी गराइदिनुहोस् त। मेरो चाहिँ बहिनीको छोरा। हजुर, मेरो भान्जा आज बिहान 8 बजी यहाँ तर आफ्नै घरबाट निस्किएर घर नफर्केको, अलिक सुस्थ मनस्थितिको, राम्रोसँग बोल्न नसक्ने, आज बिहान 8 बजीबाट हराएर अहिलेसम्म नफर्केको। कुन ठाउँबाट हरायो, कहाँ बस्नुहुन्थ्यो तपाईँहरू? कपन पैयाटार। कपन पैयाटारबाट 9 बजेबाट हरायो बिहानबाट, सुस्थ मनस्थितिको, खास बोल्दैन ऊ है, त्यति राम्रोसँग बोल्न, आफ्नो नाम भन्न सक्छ, सबै स्पष्ट बोल्न सक्छ। नाम चाहिँ के हो बाबु? ज्ञानबहादुर थापा मगर। ज्ञानबहादुर थापा मगर। पढ्न चाहिँ कति पढ्थ्यो बाबुले? बाबुले 6 क्लास पढ्दाखेरि बिमारी भएर, अनि अहिले 8-10 वर्षमा बिमारी भएको। ए, 6 क्लास पढ्दासम्म राम्रै थियो, त्यसपछि चाहिँ पछि अब डक्टरलाई देख्न नसकेको कारणले, अहिले पछि चाहिँ बोल्न नसक्ने अवस्था, शारीरिक अवस्था पनि ठिक छैन, उल्टा पनि राम्रो हिँड्न नसक्ने, बुझाएको जस्तो भयो, अनि बोल्न स्पष्ट छैन। मैले पढाइ छोडेको कति भयो? झन्डै 2-3 वर्ष भइसक्यो। बढी भयो। कति उमेरको हो बाबु चाहिँ? अहिले 18-19 लाग्यो। 18-19 वर्ष लाग्यो भने चाहिँ बिहानदेखि हराइरहेको छ। यो हराइसकेपछि तपाईँले पुलिस नजिकको प्रहरी कार्यालयमा गएर एक ढङ्गको सूचना दिनुभयो कि दिनु भएन बाबु हराएको छ भनेर, त्यसरी जानकारी गराउनु भयो? बौद्धमा जानकारी गराएको छौँ, अहिले पनि हामीले कमर पोखरीमा पनि जानकारी गराइरहेको छौँ, सिसी फुटेज अहिले काम भइरहेको छ, अहिलेसम्म पत्ता लाग्ने छैन, कुन ठाउँबाट पत्ता गयो भनेर बिहानदेखि खोजी कार्य भइरहेको छ, हामी आफ्नै व्यक्तिगत प्रयासमा पनि खोजिरहेको छौँ। तपाईँकै घरमा बस्नुहुन्थ्यो बाबु कि कहाँ बस्नु? होइन, उसको आफ्नै घर छ। बाबु बस्ने चाहिँ कहाँ? कपन पैयाटार, नानीको मामुनि, म चाहिँ उसको मामा। तपाईँहरू र बाबुहरूको घर नजिक नजिकै थियो अथवा बस्ने नजिक नजिकै हो? होइन, म यहाँ चारै बस्छु, अहिले घरको बहिनी फोन गरेर बिहानदेखि खोजिदिनु अहिलेसम्म। त नजिकको आफन्त अथवा कोहीसँग गएको छ कि भन्ने कुरा यसरी तपाईँहरूले यो मेसेज दिएपछि केही जानकारी आएको छ कि छैन आज अहिलेसम्म? अहिलेसम्म आएको छैन। हामी लगभग 15-20 जना सबै बाइकमा खोज्दैछौँ, हामीहरूको लगभग सबै ठाउँ पुगिसक्यौँ तर कतै भेटेको अवस्था छैन। एकजनाको भनाइअनुसार नक्सल भगवती मन्दिरको नजिक देखियो भन्ने देखियो, त्यही भएर हामीले अहिले कमल बोगरीको चौकीमा सिसी फुटेज चेक गर्दैछौँ, अहिलेसम्म रिजल्ट आइसकेको छैन।
मान्छे अहिले यो रातभरिमा पनि भेट्न नै सकिन्छ त कतै त्यो आशै छ त कसले सूचना दिए त्यति वरिपरि देखेको भन्ने जस्तो कुरा छ त्यहीको लोकल मान्छेले हामीले हुली अब तर्दाखेरि यस्तो यस्तो बच्चा यता नजिक नजिक देखियो भन्ने चाहिँ पसलको मान्छेलाई भन्नु कुराले हामी त्यही एरियामा पनि बोक्स लगाएर गर्दैछौँ तर परेन कति बजेको समयमा भन्नाले 9 बजेको समयमा हरायो त्यो बेलामा कहाँ घरबाट निस्केर कति जान्छु भने त्यही केही सूचना थियो अरे केही सूचना छैन ऊ अब जहिले पनि आफै निस्किने हिँड्ने फेरि एकछिनपछि घर फर्किने ए त्यस्तो आजको दिनमा चाहिँ कहाँ गयो गयो फर्किएन घरमा होइन बाबुको फोटो देखाउन सकिन्छ अलिकति देखाइदिनुहोस् न दर्शकहरूलाई बच्चा चाहिँ ज्ञानबहादुर थापा मगर कपन पैयाटर बस्ने हराएको हुँदाखेरि कसैले देख्नु भएमा नजिकको प्रहरी कार्यालय अथवा म ललित मगर मामा 9840051.58 सम्पर्क गरेको छु हस् ल पुण्य सर जस्तो अहिले अब उहाँले भन्नुभयो तपाईँ एक ढङ्गले एउटा सामाजिक सञ्जालमा आफै एउटा चर्चाको विषय बन्नुभएको छ यो दुःखद भिडियो पनि हो होइन एउटा बच्चा हराउनु बाबुमा अथवा भनौँ न आफन्तलाई पीडा नभए कसलाई पीडा होला र तपाईँ के भन्नुहुन्छ यो बाबुलाई खोज्नको लागि तपाईँहरूको पहल कदमी के हुनसक्छ पुग्ने सर किनभने अरू हाम्रा विषय छैन नि आज कुराकानी होइन ल जनकजी यो असाध्यै ठुलो मानवीय संवेदनासँग जोडिएको विषय हो तपाईँलाई याद होला हामीले 2-3 सफलताका भिडियोहरू यस अगाडि पनि बनाएका छौँ एकजना श्रीमान छोडेर बेपत्ता भएकी श्रीमती फर्किएर आएकी छिन् भिडियो हेर्दा त्यस्तै एकजना मजदुर पनि फेला पर्नु भएको छ बेपत्ता भएको भनिएको यस्ता सफलताका स्टोरीहरू रातो पर्दा तपाईँ लगायत अब हाम्रो साथी एसबिजीले धेरैले यस्तो बनाउनु भएको छ र उहाँ मामा आउनुभएको छ मामा भनेको बुवा पछिको महत्त्वपूर्ण साइन हो माउली मामा घर भनेको स्वर्ग जत्तिकै प्यारो हुन्छ भान्जाहरूको लागि आफ्नो पाँड प्यारो आफ्नै बहिनीको छोरो मुटुको टुक्रो जस्तो कलेजोको टुक्रा जस्तो बाबु ज्ञानबहादुर बिहानदेखि बेपत्ता छन् ज्ञानबहादुर मगर बाबु तिमी कहाँ छौ हुन त हुलिया सुने अनुसार कमल पोखरी नजिक देखिएको त्यो व्यक्ति ज्ञानबहादुर बाबु नै हुनुपर्छ भन्ने मेरो पनि हृदयले ठम्म्याउ छ म चाहन्छु यो भिडियो सक्सेस भिडियोको रूपमा आओस् आज उहाँ भेटिनु भयो भने भोलि तपाईँले भेटिएको सूचनासहित भिडियो गर्नु र उहाँ भेटिनु एकै भयो भनेर हाल्दा क्या मजा हुन्थ्यो होला मेरो मनले त्यो भनिरहेको छ त्यस कारण अब तपाईँले ग्लोबल टाइम्स भन्ने चिनको विश्व प्रसिद्ध अखबारलाई अलिकति उद्धृत गर्नुहुन्छ भने केही महिना अगाडि मात्रै निकट अतीतमा एकजना आफ्नो बुवाले 30 वर्ष अगाडि हराएको सन्तानलाई फेला पारेका थिए सिन्जियानमा यस्ता घटनाहरू घट्छन् र म चाहन्छु त्यो बाबु 24 घन्टा अथवा 12 घन्टाभित्र फेला परन् 12 घन्टा त बितिसकेको छ र फेला पर्ने सम्भावना पनि तीव्र छ बाबु अवश्य आउनु अब बाबुले यो भिडियो त हेर्नुहुन्छ हुन्न यदि हेरेर उहाँ आउनुहुन्छ भने पनि त्यो ठुलै कुरा हुनेछ र उहाँ अवश्य भेटिनु हुनेछ भन्ने मेरो विश्वास छ दाईको कुरा पनि सुन्नुभयो होइन बच्चा हराउनु जतिको पीडा आफन्तलाई अथवा बाबुआमालाई नभए कसलाई हुन्छ होइन तपाईँ पनि एउटा एकदमै सामाजिक विषयमा बोलिरहनु भएको छ यो बच्चालाई पाउनको लागि अथवा भेटिनको लागि कसले कसरी सहयोग गर्न सक्छन् के भन्नु तपाईँ अब सबैले आफ्नो आफ्नो तर्फबाट सहयोग गरौँ यो भिडियोलाई व्यापक सेयर गरेर एकदमै व्यापक सेयर गरौँ तपाईँ पनि यो भिडियोलाई सेयर गरेर मद्दत गर्नुहुन्छ म पनि सेयर गरेर मद्दत गर्छु बिचरा बाबु हराउनु भएछ यो सबैको दुःखको कुरा हो हामीहरूलाई पनि धेर चिन्ता लाग्यो कुनै दाइले पनि एकदमै चिन्ता व्यक्त गर्नुभएको छ उहाँ मामा बाबुको सेम मामा यहीँ हुनुहुन्छ उहाँले पनि चिन्ता व्यक्त गर्नुभएको छ त्यही भएर परिवार एकदम पीडामा छन् आफ्नो बच्चा हराउँदा यति धेरै पीडा हुन्छ कि त्यही भएर सबैले आफै सम्झेर सबै दर्शकहरूले पनि यो भिडियो हेरिसकेपछि यो फोटो हेरिसकेपछि आफ्नो आफ्नो ठाउँबाट खोजी कार्य गरिदिनु होला र नेपाल प्रहरीले पनि इमान्दारीपूर्वक खोज्नुहुनेछ र हामी पनि आफ्नो आफ्नो तर्फबाट हामी सहयोग गरेर मेहनतको साथ खोजीमा हामी तीव्र रूपमा लाग्नेछौँ र बाबु चाँडै भेटिने छन् मलाई एउटा कुरा भन्नु छ नेपाल प्रहरी इन्भेस्टिगेसनको मामिलामा एकदम काबिल इन्स्टिट्युसन हो सङ्गठन हो त्यस कारण नेपाल प्रहरीको अर्गनाइजेसनमाथि मलाई पूर्णतया भरोसा छ र प्रहरीले हरेक ठाउँमा सिसिटिभी फुटेजको आधारमा अथवा फोटोको आधारमा अथवा भिडियोको आधारमा बाबुको भिडियो पनि होला फोटो पनि होला अरू पनि होला
एउटा सुस्थ मनस्थिति भनेको के हुन्छ भने मलाई अलिकति सम्झना भयो मेरो दाइ त्यस्तो धेरै सुस्थ मनस्थिति त होइन म नोस्टाल्जिक भए 50 को दशकमा मेरो दाइ कहिले काठमाडौँ टेक्नु भएको थियो न सानैमा बाहेक बडो सोझो हुनुहुन्छ कुसको बाहुन जस्तै भन्न सक्ने अहिले त मुटुभोगी भएर स्वास्थ्य लाभ गरिरहनु भएको छ उहाँलाई हामीले सुस्वास्थ्य दीर्घायुको कामना गर्नुपर्छ एकचोटि भयो के भने तिन ताका म लहन खेलमा बस्दै थिएँ अनि त्यसपछि दाजुलाई त्यो बेलामा मिनी बसहरू कुट्थे अनि बस जहिले पनि भिड हुने अहिले पनि मिनी बस हिँड्छ तर त्यो बेला अलि अनौठा खालका मिनी बस हुन्थे म स्वाट्टै हिँडिहालेँ दाइलाई आउनु है आउनु भनेर चढेको यसो हेर्छु त दाइ हुनुहुन्न वा जब लहन खेलबाट जाउला खेल पुगेँ मेरो जिउ त चिसो भयो त्यसै त्यसै 10,000 भोल्टको करेन्ट आए जस्तो भयो मेरो सोझो दाइ कहाँ छुट्नु पो छुट्नु त्यसपछि म हस्याङ र फस्याङ दौडिँदै फेरि अर्को गाडी चढेर आएको छैन दाइ त हुनुहुन्न यता खोज्छु छैन उता खोज्छु छैन केही थाहा छैन अनि के भयो भने मेरो दाइ पनि आत्तिनु भएछ आत्तिनु भएछ ज्यादै सोझो मान्छे उहाँलाई त्यो ठाउँ कुन हो कहाँ आएको थाहा छैन तर उहाँलाई सिर्फ एउटा कुरा याद रहेछ म त्यतिखेर लेख लेख्थेँ आर्टिकल लेख्थेँ पुलिसले पनि चिन्नु भएछ मलाई म त पुण्य गौतमको भाइ पो हुँ भन्नुभएछ अनि पुलिसले मेरो त्यतिखेर मोबाइल पनि थिएन केही थिएन पुण्य गौतम भन्ने नाम उयो सुनेको अनि पत्रकार भन्नुभएछ दाइले किनभने पत्रकार लेख्ने भनेपछि दाइलाई त्यही पत्रकार भन्ने लागेछ र प्रहरीले त्यतिखेरको स्पेस टाइम दैनिकमा फोन गरेर त्यहाँ तपाईँकोमा लेख लेख्ने पुण्य गौतमको दाइ भन्छ एउटा सोझो सोझो मान्छे छ त्यसलाई पुण्य गौतमसँग तपाईँको सम्पर्क छ भने भनिदिनु होला भनेपछि स्पेस टाइम मार्फत मलाई कतैबाट सम्पर्क अब म खोज्दछु फेरि लगन खेलमा हरायो मैले सोचेँ गाडी चढेर कतै जानु भनेर कहीँ गोदावरी जान्छु कहाँ जान्छु बेलुका त पुलिसले साफ सौदो ल्याइदिनु हो सोझो मान्छेको समस्या यही हो कि उनीहरूलाई आफ्नो घर वतन थर धेरै कुरा थाहा हुँदैन त्यसकारण तर पनि बाबु अवश्य भेटिनु हुनेछ हस् हस् अब अन्त्यमा केही भन्नुहुन्छ जस्तो दर्शकहरूले पनि त यो भिडियो हेरेर केही सहयोग गर्न सक्नुहुन्छ तपाईँलाई भन्नाले भिडियो सेयर गरेर अथवा केही खबर गर्नुहुनेछ अन्त्यमा दर्शकहरूलाई केही आग्रह छ तपाईँको यो भेटाउनको लागि सहयोग गर्नको लागि यो भिडियो हेर्ने सम्पूर्ण दर्शकहरूलाई सकेसम्म धेरैभन्दा धेरै सेयर गरेर मेरो भान्जालाई भेटाइदिनु हुन अनुरोध गर्दछु ल उहाँलाई भेट्नु हुने महानुभावले उहाँको फोन नम्बरमा अलिकति तपाईँले टिप्न छुटेको छ भने तपाईँमा मेरो फोन नम्बर त थाहै छ 9841417095 यसमा फोन गर्नु हो भने पनि बाबुको हुइया मलाई बताइदिनु हो भने म मार्फत उहाँलाई थाहा हुन्छ हस् धन्यवाद धेरै धेरै धन्यवाद